नमस्कार अनि हार्दिक स्वागत छ दर्शकगण कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। आज हामी नेपाल भारत सम्बन्धमा आएको दरार र यसले निम्त्याउने दूरगामी प्रभावका विषयमा संवाद गर्नेछौँ। नेपाल र भारत बीचको सम्बन्ध मूलत देखिने गरी बोक्रो रूपमा मानिसहरूले भित्रिया कुरा बुझ्नेहरूले जे व्याख्या गरे पनि आम मानिस आम जनले बुझ्ने गरी देखिएको चाहिँ भारतले नेपाली भूमि समेत समेटेर नक्सा जारी गरिसके पछाडि त्यो खराबको तहमा पुग्यो भनेर व्याख्या गरियो, जुन मिति 2019 को नोभेम्बर 2 अर्थात् 2076 को कार्तिकमा परेको थियो। त्यस यता नेपाललाई पनि नक्सा जारी गर्नका लागि दबाब बढ्यो, तर नेपालले सुनेन। आम जनदबाब, बुद्धिजीवीहरू र इभन संसदीय समितिले दिएका निर्देशनलाई समेत सरकारले अटेरी गर्यो, अवज्ञा गर्यो, अथवा भनौँ त्यो नक्सा जारी गर्ने तहमा नेपाल पुगेन। तर जब भारतले 2020 को मे 8 मा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि समेत समेटेर सडक नै उद्घाटन गरे, त्यस पछाडि नेपाल चुप लागेर बस्न सकेन। जनदबाब यसरी बढ्यो। अब आफ्नो भूगोल जोगाऊ भन्ने जनदबाब बढेपछि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। त्यसको 5 दिनमा नयाँ नक्सा नि जारी गर्यो र जेठको 31 गते त नयाँ नक्सालाई संसदबाट सर्वसहमतिले अनुमोदन गरियो। यस पछाडि सरकारको अलोकप्रियता र त्यो बीचमा सरकारले गरेका जति पनि गलत काम थिए त्यसलाई सबै ढाकछोप गरिदियो र सरकारका प्रति फेरि लोकप्रियता बढ्यो। फेरि एमसिसीको विषयले सरकारलाई धर्मराएको अवस्था र पार्टीभित्रै नेपाल कम्युनिस्ट पार्टी भित्रकै आन्तरिक द्वन्द्वले पनि सरकारलाई अप्ठ्यारोमा पारेको र त्यो परिस्थिति आजका दिनमा फेरि फेरिएको छ। बडो गजब यो बीचका सिनारियोले नेपालको राजनीतिलाई बडो इन्ट्रेस्टिङ बनाएको छ र हुँदा कम्युनिस्टको सरकारले समेत सांस्कृतिक अतिक्रमणका विषयमा बोलिदिँदा आम जन खुसी छ। अयोध्या नेपालमै छ, राम नेपालकै हुन् जस्ता अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले दिएपछि आम जन खुसी छ। यता रौतहटतिर तयारी गरिएको छ मन्दिरको विषय। सरकार जसरी अलोकप्रिय हुँदै थियो, फेरि भारतको स्वतन्त्रता दिवसका दिनमा यो 15 अगस्टमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिँदै द्विपक्षीय हितलाई अघि बढाउने, यतिन्जेलसम्म भएका विमतिलाई अब चाहिँ सम्बन्ध प्रगाढ गर्दै लाने जस्ता विषय चाहिँ बाहिर आए पछाडि संवादहीनता टुटेको र सँगसँगै नेपाल भारत संयन्त्रको बैठक पनि नेपाल भारतका प्रधानमन्त्रीहरूबीच टेलिफोन वार्ता भएपछि अगाडि बढेपछि अब नेपाल भारतलाई दबाब दिने तहमा पुगेको र भारत कसरी हुन्छ नेपालको दाबीलाई स्वीकार गर्ने तहमा पुगेको भनेर व्याख्या पनि भएको छ। अर्थात् भारत नेपाललाई विगतको जस्तो कमजोर अवस्थामा हेर्ने अवस्थामा छैन भनेर व्याख्या गरिएको छ। नेपालको शक्ति बढो भनिन्छ, तर कतिपय भन्छन् नेपालको शक्ति बढेको होइन, भारत कमजोर भएको हो विश्व राजनीति विश्व शक्तिमा आएको बदलावका कारण। यथार्थ के हो, नेपाल भारत सम्बन्ध अब के हुन्छ, यी र यस्तै विषय आज हामी राजनीतिशास्त्री दीपक गजुरेलसँग संवाद गर्दैछौँ। उहाँ राजनीतिशास्त्री, तर अन्तर्राष्ट्रिय सम्बन्धको विषय उहाँको चाखको विषय, चासोको विषय, त्यसको समेत उहाँ अध्येता हुनुहुन्छ। राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सम्भवतः अटुट हुने अवस्था रहने, त्यो टुट्दैन, दुइटै सँगसँगै पनि जोडिन्छ भनिन्छ। नेपाल अब यो राजनीतिशास्त्रीहरूले लन्च प्याड भन्छन्, यसलाई बेस बनाउन खोजिरहेका छन् शक्ति राष्ट्रहरूले, त्यस्तै उन्मुख छ। अब नेपाल कसरी सम्हालिएला, शक्ति राष्ट्रको खेलोमैलोमा परेर नेपालको शक्ति बढेको जस्तो महसुस भएको भने यी यस्तै विषयबाट जनचासोको विषयलाई एकदम जिज्ञासा, ससाना जिज्ञासालाई म समेट्ने प्रयत्न हुनेछ आज यो कार्यक्रम मार्फत। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पृष्ठभूमि मैले बताएँ। अब सबैभन्दा पहिला 2019 को नोभेम्बर 2 बाट नेपाल र भारत बीच बिग्रिएको सम्बन्ध नक्साका विरुद्ध नक्सामा पुगे पछाडि फेरि संवादहीनता टुटेको र यो अगस्ट 15 पछाडि अब फेरि सकारात्मक सन्देशहरू दिन थालियो भनिएको छ। तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ, यो के हो? भोपालजी, यसलाई 2-3 वटा पाटोबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा त हाम्रो हिमालयन एसियामा एउटा कार्टोग्राफिक वार भन्छौँ हामी, नक्साको एक प्रकारको युद्ध भनेको, युद्ध भन्ने बित्तिकै बन्दुक चल्ने सेनाको अर्थ नबुझौँ। भारतले एउटा नक्सा जारी गर्यो आफ्नो केही समय अगाडि, तपाईँले अघि भनिहाल्नुभयो। त्यसपछि नेपालले हाम्रो नक्सा जारी गर्यौँ। जुन भूभाग भारतले आफ्नो नक्सामा गाभेको थियो त्यो हाम्रो हो भनेर हामीले दाबी गर्यौँ। हामीले संविधानमै त्यसलाई उल्लेख गरिसक्यौँ संशोधन गरेर।
एउटा। त्यसको लगतै अहिले फेरि पाकिस्तानले आफ्नो नक्सा जारी गर्यो। यतिखेरै यो सबै किन? भारतले आफ्नो नक्सा जारी गर्ने, जस्तै पोहोर साल उसले संविधान संशोधन गरेर कश्मीर, जम्मू कश्मीरको बारेमा, लद्दाखको बारेमा जे निर्णयहरू गर्यो त्यसको आधारमा उनीहरूले नक्सा जारी गरे। त्यो नक्सा भारतले त्यतिखेर सुरु गर्यो, नेपालमा आयो, पाकिस्तानमा गयो। अब के? अबको यो 3वटा देशबाट लगातार नक्सा यसरी जारी हुनु एक प्रकारको नक्साको युद्धको रूपमा लिइएको छ। एउटा पाकिस्तानले ठुलो दबाब दिएको छ भारतलाई, हामीले दबाब दिएका छौँ, किनभने हामीले जुन भूभाग हाम्रो भनेका छौँ, कालापानी क्षेत्र, लिम्पियाधुरासम्मको त्यो क्षेत्र हाम्रो हो, हाम्रो प्रमाण छ हामीसँग। भोलि अन्तर्राष्ट्रिय मञ्चमा गइयो भने पनि त्यो हाम्रो प्रमाणित हुन्छ, हामीले लिनुपर्छ। तर लामो समयदेखि भारतको भोग चलनमा छ, त्यो हामीले जस्टिफाई गरिरहेछौँ आफ्नो तर्फबाट, भारतले जस्टिफाई गरेछ आफ्नो तर्फबाट। पाकिस्तानले यतिखेर सिङ्गै कश्मीर मेरो भाग भनेर त्यति मात्रै होइन, उहाँ भारतमा को गुजरात प्रान्तमा रहेको जुनागढ क्षेत्र समेत मेरो हो भनेर उसले नक्सा जारी गरिसक्यो। भने यति धेरै जटिल बनाइएको छ एउटा कुरा त्यो। दोस्रो पक्ष भनेको हाम्रो देशको आन्तरिक राजनीति, एउटा त्यो नक्साको कुरा। नक्सा भनेको नक्सा त्यो जुन कागजमा देखिन्छ त्यो मात्रैमा सीमित छैन, यसले विश्व शक्ति सम्बन्धमा र हाम्रो क्षेत्रीय शक्ति सम्बन्धमा यसले असर पारेको हुन्छ एउटा बाटो, र त्यो सम्बन्धको कारणले सिर्जना भएको हो यो नक्साको युद्ध एक प्रकारले। त्यसलाई अलि एकछिनपछि डिटेलमा जाउँला। दोस्रो पक्ष भनेको हाम्रो सन्दर्भमा हाम्रो आन्तरिक राजनीति। हाम्रो आन्तरिक राजनीति एउटा परिवर्तन गरेर हामी यहाँ आयौँ। देशमा एउटा प्रणाली थियो, त्यसलाई परिवर्तन गरेर हामी यहाँ आयौँ। तपाईँको ब्यालेट र बुलेटलाई सँगै मिलाएर लगियो भन्छु कि म। एउटा बन्दुक बोकेर सत्ता कब्जा गर्छु भनेर हिँडेको शक्ति र मतपत्रबाट सत्तामा गएर देश चलाउँछु भन्ने अर्को शक्तिहरू, दुईटा पक्षलाई एक ठाउँमा मिलाएर तिनीहरूलाई अहिले सत्तामा पुगेर भनिरहेको छैन म, पुर्याएर त्यहाँ पुर्याएर यो प्रणाली स्थापित गराइयो। आज त्यही शक्तिले जो सत्तामा पुगेको छ त्यसले त्यही भारत विरुद्ध एक प्रकारको आक्रामक व्यवहार गरेको छ। भनेको जसले मिलायो उसकै विरुद्ध भन्ने हो। र यो प्रणाली ल्याउन भारतले सुरु गरेको थियो र भारतले नै यहाँसम्म पुर्याएको हो, ब्यालेट र बुलेटलाई मिलाएर भन्ने कुरा प्रमाणित छ। त्यतिखेरको भारतको विदेश मन्त्रीले इन्टरभ्यू दिएर बोल्नु भएको छ होइन, प्रमाणित छ। त्यति मात्रै होइन, जो अहिले सत्तामा पुग्नु भएको छ उहाँहरूले नै स्वीकार गर्नुभएको छ। त उसै विरुद्ध जसले बोकेर टाढमा पुर्यायो उसै विरुद्ध माथिबाट तपाईँ ढुङ्गा हान्दै हुनुहुन्छ वा मुखमा थुक्न खोजिरहनु भएको छ। एउटा यो अनौठो कुरा हो, एउटा पाटो। आन्तरिक रूपमा राजनीति हेर्नुभयो भने नेपालभित्र सत्तामा त पुगे तर टिक्न गाह्रो भइरहेछ। टिक्न कसरी गाह्रो भएको छ भने लोकप्रियता छैन, तपाईको पर्फर्मेन्स लेजिटिमेसी भन्ने हुन्छ कि एउटा। हाम्रो राजनीति शास्त्रमा दुईटा शब्द प्रयोग गर्छौँ हामी, एउटा पोलिटिकल लेजिटिमेसी भन्छौँ हामी, वैधानिक राजनीतिक वैधानिकता। तपाईँ संविधान बनाउनु भयो, संविधान अनुसार चुनाव गर्नुभयो, कानुनी रूपमा संविधान अनुसार सत्तामा पुग्नुभयो, त्यो राजनीतिक रूपमा वैधानिक भयो अथवा संवैधानिक रूपमा वैधानिक भयो। त्यसरी मात्रै पुग्दैन, वैधानिक कागजले देखाएको शब्द अनुसार काम गरेर मात्रै पुग्दैन। तपाईँले जे गर्छु भनेर सत्तामा जानुभएको छ त्यो गरेर देखाउनुपर्छ, र गरेर मैले गरेँ भनेर मात्र पनि हुन्न, यसले गर्यो है मेरो लागि भनेर आम नागरिकले, बहुसङ्ख्यक नागरिक है, सबै यो सर्वसम्मत त हुन्न, बहुसङ्ख्यक नागरिकले यो गरेको छ है भनेर अनुभूति गरेको हुनुपर्छ। त्यसमा उहाँहरू सफल हुनुभएको छैन सबैतिर। त्यसले गर्दा त्यसलाई कसरी मेन्टेन गर्ने र आफ्नो सत्तालाई अझै बलियो बनाउँदै लाने एउटा उहाँहरूको रणनीति। दुईटा पक्ष भयो। तेस्रो रणनीति भनेको चाहिँ, तेस्रो पक्ष रणनीति होइन, तेस्रो पक्ष भनेको चाहिँ विश्व शक्ति सम्बन्धमा आएको परिवर्तन। र त्यो विश्व शक्ति सम्बन्ध भन्ने बित्तिकै एउटा त ग्लोबल भयो, संसारभरिको सम्बन्धको एउटा परिप्रेक्ष्य भने, अर्को हिमालयन एसिया भन्ने गर्छु म। हिमालयन एसिया भनेको दक्षिण एसिया र भारत चीन, दक्षिण एसिया र चीनको यो क्षेत्र रिजनल, यो क्षेत्रलाई म चाहिँ हिमालयन एसिया भन्छु। दक्षिण एसिया मात्र होइन, दक्षिण एसिया मात्र हेरेर हुन्न, चीनलाई छुटाएर तपाईँले हेर्नुभयो भने बुझिँदैन यो कुरा, शक्ति सम्बन्ध बुझिँदैन। त्यसैले हिमालयन एसियामा आएको शक्ति सम्बन्धको परिवर्तनले गर्दा हामीलाई यो अवस्थामा पुर्याएको हो। यो तीनटा पक्ष। मूल रूपमा तपाईँले भनेको कुरालाई मैले सारांशमा बुझाउँदा एउटा ग्लोबल पावर पोलिटिक्समा आएको बदलाव, इन्टरनल रिजनल भन्नुभयो तपाईँले हिमालयन एसिया सहितलाई, हो। दोस्रो
त्यसो नेपालकै पनि तपाईँले अघि इङ्कित गर्दै हुन्छ जुन स्ट्राटेजी अन्तर्गत भन्नुभयो त्यसलाई इन्टरनल पावर पोलिटिक्स भनौँ होइन हो ग्लोबल रिजनल र इन्टरनल हो यसमध्येको तपाईँले भन्ने कुरा एउटा मैले मार्क गर्दै थिएँ इन्टरनलबाट म छिर्न चाहेँ है ब्यालेट र बुलेटलाई मिलाएर जसले पुर्याइदियो उसैका विरुद्ध अहिले यिनीहरू लागे अर्थात् यो त आफ्नै मुखमा थुक्नु जस्तो भन्दै पनि तपाईँले भन्नुभयो आफ्नो मुखमा होइन मैले बोकेर तपाईँलाई माथि पुर्याइदिएँ आफै पुग्न सक्नुहुन्थेन माथि पुगेर तपाईँले मेरै मुखमा थुकिदिँदै हुनुहुन्छ हो त्यही त अवस्था त्यो भयो भनेको जसले पुर्याइदियो त्यसैकालाई चाहिँ पिर्ने काम भयो हो गरिँदैछ टाढमा पुर्यायो जसले हो त्यसैका विरुद्ध भनेपछि यो जसले बोकेको थियो उसका लागि काउन्टर प्रोडक्टिभ भयो काउन्टर प्रोडक्टिभ भयो प्रत्युत्पादन अहिले देखिएको त छ ओके यो चाहिँ के कारणले त्यो भयो त त्यो बुझ्नलाई हामीले तपाईँले अघि अङ्ग्रेजी शब्द प्रयोग गर्नुभयो विश्व सम्बन्ध र हाम्रो क्षेत्रीय सम्बन्ध यो दुईटालाई बुझ्नुपर्छ ओके विश्व सम्बन्धको कुरा गरौँ पहिले विश्व तपाईँको जब ग्लोबल भयो नि विश्व सम्बन्ध भनेको चाहिँ दुई थरीको छ एउटा अलि अगाडि जानुभयो 100-200 वर्ष अगाडिको भने त्यो क्षेत्रीय मात्रै हुन्छ विश्व सम्बन्ध भनेको युरोपियन मात्रै होला अमेरिकन एसियन मात्रै थियो एउटा समयमा जब तपाईँको प्रविधिको विकास हुँदै गएपछि विश्वव्यापी भयो पृथ्वीभरि नै त्यो सम्बन्धको विस्तार हुन थाल्यो खास गरेर म छोटकरीमा आउँछु दोस्रो विश्वयुद्धपछि यता विश्वमा एउटा खालको सम्बन्ध स्थापित भएको छ जसलाई ग्लोबल वर्ल्ड अर्डर भन्छन् हैन विश्व सम्बन्ध त्यो विश्व सम्बन्धलाई नियन्त्रित र निर्देशित गरेको आजसम्म 1945 देखि आजसम्म अमेरिकाले गरेको छ सैनिक सुरक्षाको कुरा गर्नुस् स्वतन्त्रताको कुरा गर्नुस् उपनिवेशबाट स्वतन्त्र भएका देशहरूको पक्षमा लाग्ने कुरा गर्नुस् मानव अधिकारका कुरा गर्नुस् प्रजातान्त्रिक शासन प्रणालीका कुरा गर्नुस् अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्नुस् जति देशहरू 1945 पछि आजसम्म व्यापारको कारणले धनी भएर गएका छन् त्यो ग्लोबल वर्ल्ड अर्डरको कारण हो त्यसमा तपाईको सी लेनको प्रोटेक्सनदेखि लिएर तपाईको नेसनल सिक्युरिटीसम्मका कुरा आउँछ नेटोदेखि लिएर सबै यो रिजनल यो क्वाडसम्मको कुरा आउँछ यो सबैमा फेरि परिवर्तन आउन खोज्दैछ एउटा कहाँ परिवर्तन आउन खोज्दैछ भने विश्वभरि मैले सुरक्षा दिएको छु मैले सबैलाई ग्यारेन्टी गरेको छु तर मलाई फाइदा खोइ अस्तिसम्म त मैले फाइदा लिएको थिएँ किनभने उता अर्को महाशक्ति राष्ट्र थियो सोभियत युनियन त्यसकारणले एउटा फाइदा उसलाई थियो अमेरिकालाई आफ्नो नेतृत्वमा आफूले ग्लोबल वर्ल्ड अर्डर चलाउँदाखेरि हैन यो ब्रिटन वुडबाट सुरु भएको थियो 1945-46 देखि अहिलेसम्म अब अमेरिका विभिन्न क्षेत्रहरूबाट बिस्तारो दबाब दिँदै तिमीहरू आफ्नो किसिमले मर कि बाँच म अब सुरक्षा दिएर बस्दिन मेरो अर्डरबाट म फिर्ता हुन्छु भन्ने सन्देश दिँदैछ भनिरा छैन सिधा सन्देश त दिँदैछ एउटा त्यो हुने बित्तिकै के हुन्छ भने क्षेत्रीय शक्ति सम्बन्धमा असर पर्छ र त्यहाँ अराजकता सिर्जना हुन्छ त्यसको रिफ्लेक्ट पर्छ बाहिरबाट एउटा शक्तिले तपाईलाई सबै शक्तिहरूलाई ब्यालेन्स गरेर राखिदिएको छ एकअर्कालाई लडाईँ गर्न दिएको छैन सबभन्दा राम्रो उदाहरण त तपाईले युरोपलाई लिन सक्नुहुन्छ युरोपको 3000 वर्षको इतिहास हेर्नुभयो भने उनीहरू जहिले काटाकाट मात्रै त्यो रक्तरञ्जित इतिहास छ उनीहरूको तर 1945 देखि कति शान्त छ अमेरिकाको प्रोटेक्सनको कारणले हो यो किन कसरी यो डिटेलमा अहिले जान भ्याउँदैन अलिकति अध्ययन गर्नुपर्छ त्यसैगरी एसियामा अफ्रिकामा ल्याटिन अमेरिकामा यी सबै क्षेत्रमा उनले बिस्तारो सबै क्षेत्रमा आफ्नो प्रभाव बलियो बनाइसकेको छ अमेरिकालाई चुनौती दिन सक्ने शक्ति संसारमा भर्चुअली कोही पनि छैन आज त्यसले गर्दाखेरि मैले त्यत्रो सुरक्षा दिएर यत्रो खर्च गरेर किन बसिरहने भन्ने किसिमले एकचोटि बिस्तारो उ बाहिर निक्ल्यो बेनिफिट खोइ भन्न थाल्यो खोज्न थाल्यो उसको बेनिफिट थियो तर कतिपय बेनिफिट प्राप्त गरिसक्यो उसले कतिपय अब म परै बसेर पनि मेरो कसले के मलाई छुन सक्ने त्यो हैसियतमा पुग्यो भने म धेरै किन तिमीहरूलाई लगानी गर्छु भनिसक्यो नेटोको मामलामा त भनिसक्यो म तिम्रो सुरक्षाको लागि किन खर्च गरौँ बोलिसक्यो अमेरिकाले अहिलेको ट्रम्पले मात्रै होइन ओबामाले त्योभन्दा अगाडि पनि बोलिसकेका छन् दस्तावेजमा आइसकेका छन् त्यसबाट के हुन्छ भने क्षेत्रीय शक्तिहरूले हातखुट्टा चलाउन थाल्छन् अराजकता भोलि बढ्न जान सक्छ एउटा त्यसैको प्रभाव भारतले आफ्नो हातखुट्टा चलाउन सुरु गरे हो एउटा तर भारतले म विश्वशक्ति हुन्छु भनेर लक्ष्य राखेर हिँडेको छ तर विश्वशक्ति हुन सक्ने हैसियतमा ऊ देखिएको छैन मैले नेपालसँग तुलना गर्छु भने हैन नेपालसँग तुलना नगर्नुस् यो मिल्दैन विश्वशक्ति हुनु र नेपालको हाम्रो शक्ति तुलना गर्न मिलेन मैले विश्वशक्तिको सन्दर्भमा मात्रै तुलना गर्न खोजे
भारत विश्व शक्ति हुन सक्ने गरी जान सक्ने स्थिति छैन, किनभने भौगोलिक रूपमा पनि उसको त्यो साथ दिँदैन। उसको चारैतिर एक प्रकारको बन्द छ, चारैतिर पर्खाल छ कि भारतको, पश्चिमतिर, पूर्वतिर, उत्तरतिर, दक्षिणतिर सबैतिर एक प्रकारको पर्खाल छ। ऊ फैलिने ठाउँ छैन भौगोलिक रूपमा। डिटेलमा त्यहाँ नजाउँ अहिले हामी, आवश्यक छैन, भ्याइँदैन। सामरिक रूपमा पनि त्यस्तै छ स्थिति, आर्थिक रूपमा पनि त्यही स्थिति छ। तर उसले आफ्नो क्षेत्रमा चाहिँ प्रभाव अझ बढाएर लान्छु भन्ने उसको महत्त्वाकांक्षा। तर भइदियो के, त्यही स्थिति चीनमा छ। चीनले पनि आफ्नो क्षेत्रमा त प्रभाव बढाएर लानु पर्यो। चीनलाई दुईटा अवस्था छ। भारतलाई आफ्नो आन्तरिक सुरक्षामा त्यति महत्त्वपूर्ण छैन, उसलाई त्यति खतरा छैन, उसले आफ्नो विस्तार मात्रै खोजिरहेको छ। चीनलाई दुईटा कुरो छ, एउटा उसलाई आन्तरिक सुरक्षाको कुरा छ भनेको आफ्नो देशको रक्षा गर्ने, किनभने उसलाई दबाब बढेको छ उता पूर्वबाट, नर्थ चाइना सी र साउथ चाइना सीबाट उसलाई दबाब बढेको छ। हाम्रो नेपालबाट दबाब बढेको छ। नेपाली भूभाग प्रयोग गरेर चीन विरुद्ध काम हुँदैछ। 1991बाट लगातार र अहिले झन् बढेको छ। थुप्रा उदाहरणहरू आइसकेका छन्। उनीहरूले भनिरहेका छन्, एउटा इतिहास तपाईँले पल्टाएर हेर्नुभयो भने भेट्नुहुन्छ, 1991 भन्दा अगाडि चीन र भारत दुईटै मध्ये कुनैले पनि नेपालको भूभाग मेरो राष्ट्र विरुद्ध प्रयोग भयो भनेर कहिले पनि भनेका छैनन्। 1991 इस्वीसम्म त अगाडि, त्यसपछि मात्रै भनेका छन्। भनेको हाम्रो भूभाग पनि चीन विरुद्ध प्रयोग हुँदैछ, भारत विरुद्ध प्रयोग हुँदैछ उनीहरू भनिरहेछ। कति सत्य कति असत्य आफ्नो ठाउँमा छ, तर लङ टर्ममा प्रयोग हुन्छ। चीन जसरी विकास भएर माथि जाँदैछ, यदि यही गतिमा विकास भयो भने भोलि अमेरिकालाई विश्वव्यापी रूपमा चुनौती दिन सक्छ। अमेरिकनहरूको क्यालकुलेसन छ, औपचारिक रूपमा बाहिर आएको दस्तावेजमा उल्लेख छ। भनेको उनीहरूको घोषित नीति अमेरिकाको के हो भने, मेरो विश्वव्यापी हैकम जुन छ, मेरो प्रभाव, ग्लोबल वर्ल्ड अर्डर, त्यसलाई चुनौती दिने शक्ति संसारमा कोही पनि आउनु हुँदैन। यदि कोही आउन खोज्छ भने त्यसलाई हामीले पहिले नै रोक्ने औपचारिक रूपमा घोषित नीति हो। आधिकारिक दस्तावेजमा उल्लेख छ यो कुरा, अमेरिकाको खोजेर हेर्नुभयो भने। त अबको शक्ति को हो त? भोलिको अमेरिकालाई चुनौती दिन सक्ने अबको 10, 20, 50 वर्षपछि भनेको चीन हो। युरोपमा कोही पनि छैन। एकैछिन यो विषय अलिकति बरालियो कि जस्तो मलाई चिन्ता भयो। मैले सोधेको छु, जसले माथि उठाइदिए तिनीलाई थुक्ने त म त्यहाँ आउँदैछु। एक्ज्याक्टली, म त्यहाँ आउँछु। अलिकति ब्याकग्राउन्ड बुझिएन भने हुँदैन। हो, भनेको चीनले अब के गर्छ, आफ्नो आन्तरिक सुरक्षाको लागि ऊ डरो हुने कोसिस गर्छ। पूर्वबाट नर्थ चाइना, हामी भारतको कुरो खोज्दाखेरि हामी युरोपदेखि चाइनासम्म पुगिसक्यौँ, जानै पर्छ। ओके ओके, जानु भएन भने बुझ्नुहुन्न। ओके, बताऊ। बुझिँदैन हैन। चीनले नर्थ चाइना सी र साउथ चाइना सीबाट आफ्नो रक्षा गर्न आवश्यक छ उसलाई। त्यहाँ उसले शक्ति, आफ्नो एसर्टिभनेस बढाउँदैछ। नेपालमा र पश्चिमतिर पनि उसले, तपाईँको उइगुर क्षेत्रदेखि यो जम्मै क्षेत्रमा उसले पनि आफ्नो प्रभाव बढाउँदै लानु पर्यो। आफ्नो भूभागमा मात्रै होइन, आफ्नो भूभागभन्दा बाहिर बफरको लागि भने पनि। BRI त्यही क्रममा आएको हो, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जुन चीनको छ, त्यही क्रममा आएको आफ्नो प्रभाव बढाउन। त्यो प्रभाव भनेको सैनिक प्रभाव होइन अहिलेको हिसाबले, यसलाई सफ्ट पावर भन्छौँ हामी। तपाईँको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक प्रभावहरू बढाउँदै लाने उसले त्यही गरेको, एउटा आन्तरिक सुरक्षाको लागि। दोस्रो, उसले पनि ग्लोबल वर्ल्ड अर्डरलाई चुनौती दिनको लागि आफ्नो हातखुट्टा त फैलाउँदै लानु पर्यो नि। भनेको त्यो प्रभाव पनि उसले बढाउँदै लान्छ, आफ्नो रक्षा पनि गर्दै लाने, अझ बलियो हुँदै, र अर्कालाई चुनौती दिनलाई पनि आफ्नो फैलाव बढाउँदै लाने। भौगोलिक मात्रै होइन, राजनीतिक, आर्थिक, सामरिक जे सकिन्छ। चीनले पनि त्यो गर्न थाल्यो गएको 10-15 वर्ष यता, बढी 10-15 वर्षदेखि सुरु गर्यो। भारतले पनि त्यही गर्न थाल्यो। अब के भयो त भन्दा, नेपालको भूभाग तीनवटा पक्षलाई महत्त्वपूर्ण भयो। भारतलाई महत्त्वपूर्ण भयो मेरो प्रभाव क्षेत्र। 1950 भनेको भारतको जन्म भएदेखि आजसम्म पुरानो दस्तावेजहरू भयो भने भारत नेपाल भनेको मेरो आदेशमा हिँड्ने देश हो भन्ने किसिमले व्यवहार गरेका छन्, गरेको पनि छ कतिपय पटक। त्यो उसको कमजोर भयो। कहाँबाट? चीनले आफ्नो हातखुट्टा फैलाउन थाल्यो। उसले दुईटा कारणले, एउटा नेपालको भूभागबाट मेरो सुरक्षालाई खतरा हुन्छ भनेर। उसको सुरक्षा कहाँ छ त भन्दा तिब्बत उसको कमजोर ठाउँ हो। यो चीनको कुरा गर्दै सफ्ट बेली भन्छौँ हामी। त्यो चीनको तिब्बतलाई यदि कसैले बाहिरी शक्तिबाट वा आन्तरिक रूपमा चीनबाट तिब्बत उछिटिएर स्वतन्त्र राष्ट्र बन्दियो भने चीनको अस्तित्वमाथि प्रश्न आउँछ। त्यो कुरो उसलाई थाहा छ। र नेपालको भूभागबाट तिब्बतमा बसेर काम गर्न सक्ने खतरा उसले देखिसक्यो, गरिरहेका छन्। थुप्रैवटा उदाहरण, लन्च प्याड हुन सक्छ। त्यो लन्च प्याड हुन नदिने, त्यसको लागि के गर्नु पर्यो? नेपालमा राजनीतिक, आर्थिक, सामाजिक के हो सबै प्रभाव बढाउँदै लानु पर्यो।
व्यवस्थापन गरिदिनु पर्यो। व्यवस्थापन गर्नु पर्यो। कहाँबाट हुन्छ आफ्नो विरुद्ध हुन सक्ने कुनै पनि कामलाई रोक्नु पर्यो। यसकारण चीनको 10-15 वर्ष यताको महत्त्वपूर्ण एउटा पोइन्ट नेपाल भयो। दुईटा कारणले, एउटा आन्तरिक उसको आफ्नो सुरक्षाको लागि पनि जरुरी भयो, दोस्रो आफ्नो प्रभाव विस्तार गर्नु त छँदैछ। दुईटा। त्यो हुने बित्तिकै के भयो, चीन यहाँ प्रभाव विस्तार गर्न आउनुको अर्थ के हो त भन्दा भारतले लिएको 100% प्रभाव जुन थियो त्यसबाट त काटिएर जान्छ नि त। भारतको प्रभावलाई भाग काट्यो भनौँ न, काटिनै पर्यो। किनभने तपाईसँग 100 स्क्वायर फिट भूभाग छ भने उसले 20 स्क्वायर फिट मात्रै लग्यो भने तपाईँको त 20 त घट्यो नि। भारतको प्रभाव एउटा त्यसले घट्यो, एउटा पाटो। अब विश्व शक्ति सम्बन्धमा विश्वभरि हैकम चलाएर बस्ने, उसको निर्देशनमा चल्ने अमेरिकाको ग्लोबल पावर जो छ उसले आफ्नो प्रभाव विस्तार गर्दैछ। अझ कहाँनिर, खास गरेर हाम्रो क्षेत्रको लागि चीन विरुद्ध कसरी हुन्छ उसलाई कमजोर पार्ने, सकेसम्म तिब्बतलाई उछिट्याएर स्वतन्त्र बनाइदिने, लङ टर्ममा चीनलाई सिध्याइदिने। उता तपाईँको नर्थ चाइना सी र साउथ चाइना सीबाट उसले त्यही गर्दैछ, उइगुर क्षेत्रबाट त्यही गर्दैछ। त्यसको लागि उसलाई पनि त नेपालमा भूभाग ठाउँ चाहियो नि त। प्रभाव क्षेत्रको लागि नेपालमा काम गर्नको लागि उसलाई पनि त चाहिएन। त्यो ठाउँ उसले फेरि कहाँबाट लिन्छ? त्यही भारतसँग भएकोबाट काटेर लिन्छ नि त। 100 स्क्वायर फिट जुन मैले उदाहरणको लागि अघि भने, उसका आएका यी पछिल्ला समय चर्चामा आएका परियोजना पनि त्यसैको उदाहरण एक हदसम्म, सिधा होइन। त्यो चाहिँ सफ्ट पावरको, जस्तै तपाईँले एमसीसी इन्डिकेट गर्न खोज्नुभयो भने एमसीसी भनेको उसले सैनिक लिएर आउने यो गर्ने त्यो होइन, बिआरआई जस्तै सफ्ट पावर हो उसको। तपाईँले एउटा सहयोग दिनुभयो भने लङ टर्मको मिसन हुन सक्ला। लङ टर्मको मिसन हो, अहिलेलाई सफ्ट पावरको रूपमा उनीहरूले प्रयोग गर्छ, बिआरआई जस्तै। तर एकछिन, अब उसले पनि प्रभाव विस्तार गर्न नेपालमा आएर बस्नु पर्यो र यहाँको राजनीतिक आर्थिक यहाँ मूल रूपमा सिधासिधी ग्लोबल अर्डर दिने जुन ग्लोबल पावर छ नि उसको पनि प्राथमिक बिन्दु नेपाल एक हदसम्म भयो चीन केन्द्रित, हाम्रो लागि होइन। त्यो चीनलाई रोक्नका लागि हाम्रो ठाउँ उसका लागि त हाम्रो भूभाग, हामी नेपाली नागरिक होइन, हाम्रो भूभाग उसको लागि महत्त्वपूर्ण भयो। यहाँ बसेर केही गर्न सक्छु, छेक्न सक्छु कि भन्ने, उसलाई ढुङ्गा हान्ने, यहाँ हाम्रो हिमालमा चढेर बेस त चाहियो नि त। चाहियो, त्यो बेस फेरि कहाँबाट लाने हो त? त्यही भारतको मूल प्रभाव जुन थियो हाम्रो क्षेत्र, मैले अघि जुन उदाहरणलाई भने 100 स्क्वायर फिट, त्यसबाट 20 जति चीनले लग्यो। मैले खालि उदाहरणलाई भनेको, चीनले अलिकति काटेर उसको प्रभाव बढ्यो। अब अमेरिकाले त 20 मात्रै लाँदैन, अझ बढी लान्छ। ऊ बढी बलियो छ। चीन, भारत यी सबैभन्दा बलियो छ। उसले 40-50 लग्यो, कति लग्यो थाहा छैन। देखिने गरी वा नदेखिने गरी सबै काम देखिने गरी गरिन्न हैन, त्यो उसले प्रभाव लग्यो भनेपछि के भयो त? तेस्रो शक्ति त्यहाँ अर्को पनि छ, अमेरिका सँगसँगै आएको। अर्को त्यो भनेको युरोपियनहरूको क्रिस्चियन धर्मलाई प्रचार गरेर आफ्नो प्रभाव विस्तार गर्ने, त्यो सफ्ट पावर हो। अहिलेलाई पछि गएर हार्ड पावरको रूपमा प्रयोग हुन सक्छ लङ टर्ममा। उदाहरणको लागि सुडान हेर्न सक्नुहुन्छ, त्यति भए पुग्यो, बाँकी डिटेलमा जानु आवश्यक छैन। क्रिस्चियनिटीको प्रचार किन यसरी बढी गरिँदैछ? मैले हिजो हेर्दै थिएँ, कता बेथलेहम चोक र क्रिस्चियन मार्ग भनेर नामाकरण हुन थाल्यो अरे नेपालमा, ठाउँहरूको नाम र चोक र सडकको नाम। त्यो भनेको अहिले देखिँदा के पनि होइन, सफ्ट पावर मात्रै हो। तर त्यसले गर्ने प्रभाव, त्यसको सफ्ट पावरको विकास पछि गएर सुडानको स्थितिमा पुग्न सक्छ। त्यसको लागि उनीहरू लगानी गरिरहेछन्। त्यो भनेको अल्टिमेटली अमेरिकाको पश्चिमाहरूको भनौँ न, पश्चिमाहरूको स्वार्थसँग केन्द्रित हो। उनीहरूको स्वार्थ बाजिँदैन, क्रिस्चियन र वासिङटनको स्वार्थ बाजिँदैन, एउटै हो। दुई तरिकाले गइरहेका छन्, उनीहरूले पनि ठाउँ लिएका छन्। अब भयो के त भन्दा अमेरिकाले आफ्नो प्रभाव अलिकति जमाउनलाई ठाउँ खायो, चीनले अलिकति ठाउँ खायो भनेको घट्यो कसको त भन्दा भारतको। हामी कहीँ छैनौँ, हाम्रो हैसियत कहीँ पनि छैन, हामी भारतको निर्देशनमा सुरुदेखि हिँडेको। अब यहाँ तपाईँ बताउनुहोस् त, अब मैले सोधेको यति पृष्ठभूमि बताएपछि सोधेको उत्तर अब सजिलो हुने भयो नि त। भन्नुहोस्। शक्ति राष्ट्रको खेलमैलो भयो, नेपाली भूमि प्राथमिकतामा पर्यो, ग्लोबल पावर नै केन्द्रित भयो यहाँ हो। ग्लोबल पावरलाई चुनौती दिने भनिन्छ नि, त्यो बेला युद्ध हुँदा सोभियत सङ्घ र लगभग अमेरिकाको त सामरिक शक्ति त लगभग सराबरी थियो, आर्थिक कारणले न ऊ टाट पल्ट्यो, त्यो अवस्थामा पुग्यो भनिन्छ नि त। जहाँ आर्थिक कारण महत्त्वपूर्ण हुँदो रहेछ। त्यसकारण तपाईँ भनिदिनुहुन्छ यहाँ सांस्कृतिक रूपमा, आर्थिक रूपमा प्रभाव क्षेत्र विस्तार गरिँदैछन् विभिन्न परियोजनाका नाममा हो। त्यसले त अर्थतन्त्र पनि जोगाउने भयो उनीहरूलाई हो। अमेरिका उसलाई चुनौती दिने र अब उनीहरूको त लक्ष्य छ हो, पार्टी स्थापना भएको 100 वर्षमा त खोइ के गर्छौँ भन्ने, होइन? हो।
त्यो पनि डर होला नि त उसलाई। हो, उसलाई चुनौती दिने अवस्थामा पुगेको चीन, उसको पनि यो प्राथमिक बिन्दु हो, आन्तरिक राजनीति र बाह्य शक्ति दुईटैका कारण। दुईटै कारणले युरोपियनहरूको कुरा गर्नुभयो, मूलत धर्मलाई यहाँ त्यसलाई बिउ छर्ने काम हुन खोज्दैछ। हो, अनि त्यसकारण 100% हिस्सा लिएर पसेको शक्ति खुम्चिएको 30-40% हो। त्यसकारण ऊ कमजोर भयो, हामी शक्तिशाली भएनौँ। त्यसकारण अब जसले यहाँका नेताहरूलाई बोकिरहेको थियो उसैका विरुद्ध थुक्ने अवस्थामा पुगे। त्यसो भए मोरलेस त्यही हो। एउटा कुरा के हो त यो बताउनुहोस् त अब चाहिँ। एक्ज्याक्टली। अब तपाईँले भन्नुभएको अब त्यति पृष्ठभूमि भएपछि अब बुझिन्छ। भारतको प्रभाव 2007 साल हाम्रो विक्रम सम्वतदेखि 1997 विक्रममा हामीले यहाँ क्रान्ति गर्ने कोसिस गऱ्यौँ, हाम्रो सफल भएन। किनभने भारतमा भएको सत्ता नेपालको त्यस बेलाको सत्ताको पक्षमा थियो। त्यसैले 1997 को क्रान्ति असफल भयो, 4 जना शहीद भएको घटना। 2007 साल 2003 सालमा त्यहाँ पार्टीहरू गठन भयो भारतमा। 2007 सालमा 6 मा अरू गठन भए, त्यसपछि 7 सालमा क्रान्ति भयो। ख्याल गर्नुहोस्, राणा एउटा शक्ति थियो नेपालमा, राजा अर्को शक्ति थियो। शक्ति त थियो तर प्रयोग गर्ने अवस्थामा उसको शक्ति थिएन, एक प्रकारले बन्दी थियो राणाको। अर्को शक्ति खडा गरियो दलहरूको रूपमा भारतमा, र त्यो दल र राजालाई मिलाएर राणालाई सिध्याइयो 2007 सालमा। हेर्नुहोस् प्याटर्न नेपालको इतिहास प्रमाणित छ, भारतले गराएको थियो 7 सालको परिवर्तन। 15 सालमा चुनाव भयो, 17 सालमा राजा महेन्द्रले लिए। ख्याल गर्नुहोस्, त्यो विश्वव्यापी रूपमा आएको प्रजातन्त्र विरुद्धको लहरको फाइदा लिएका थिए र नेपालका राजा महेन्द्रले विश्वशक्ति समीकरणमा जुन शीत युद्धको सुरुवात भर्खर थियो, अलिकति निकै अगाडि गइसकेका थियो। 1960 को दशक हुँदाखेरि त निकै टेन्सनमा गएको थियो। त्यसबाट उनले फाइदा लिए कूटनीतिक चातुर्यले। ठिक गरे भन्छु म चाहिँ त्यो बेला। त्यसैले चल्यो। त्यसपछि 1991 मा आएर जब सोभियत युनियन समाप्त भयो, 1989 बाटै सुरु भएको थियो। सोभियत युनियन समाप्त भएपछि अमेरिकाको एकल महाशक्तिको कारणले अर्को खालको विश्वभरि लहर आयो। त्यसबाट फाइदा उठाएर भारतले फेरि नेपालको राजनीतिक दलहरू दुई खालका थिए। हेर्नुहोस्, एउटा वाम एउटा दक्षिण, के भन्छ प्रजातान्त्रिक भन्छन्। यी दुईटा शक्ति कहिले नमिलेका 30 वर्षले, ती दुईटा शक्तिलाई एक ठाउँमा मिलाएर फेरि तेस्रो शक्ति राजालाई कमजोर बनायो। राजा वीरेन्द्रलाई 46 सालमा नयाँ संविधान बन्यो। त्यसपछि फेरि उनले चाहेको इच्छा पुरा भएन। 46 सालमा जे को लागि परिवर्तन गराएको थियो भारतले त्यो पुरा भएन। त्यसैले 52 सालमा फेरि अर्को शक्ति खडा गर्यो। त्यो भनेको के इच्छा थियो? उसको इच्छा थियो दुईटा, त्यो डिटेलमा तपाईँलाई प्रमाण पनि म भनिदिउँला। नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी सन्धि गराउने। प्रमाण चाहिन्छ भने मातृका प्रसाद कोइरालाको अ रोल इन ए रिभोल्युसन भन्ने किताब पढ्नुहोस्। 2008 सालमा त्यतिखेरका भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले पटक पटक चिठीमा लेखेका छन्। त्यो सन्धिको ड्राफ्ट नै आएको छ, त्यही छ, यहाँ नेपाललाई पठाएको। त्यो सन्धि भएन। भनेपछि 8 सालदेखिको उसको मकसद पूरा नहुँदा पटक पटक परिवर्तन गराइयो। परिवर्तन 45 सालमा नाकाबन्दी 15 महिना नाकाबन्दी लगाएर 46 सालमा परिवर्तन गराउन त्यही गरिएको थियो र 47 सालमा संविधान बन्यो। र त्यो संविधानमा पहिलो पटक एउटा कुरा परेको छ, नेपालको राष्ट्रियता क्षेत्रीय अखण्डता र स्वतन्त्रताको विरुद्ध हुने गरी कुनै सन्धि गर्न पाइने छैन भनेर नेपालको संवैधानिक इतिहासमा पहिलो पटक लेखिएको छ। त्यसकारण ऊ झन् बिच्क्यो। किनभने अब सन्धि गर्न पाउनु न, तपाईँले गोप्य रूपमा पनि गर्न मिल्दैन, भोइड हुन्छ र गर्न सक्नु भएन। त्यसैको लागि अर्को बन्दुकको क्रान्ति सुरु गराइयो, जनयुद्ध भनियो। अनि के गरियो, नेपालमा राजा अलिकति एसर्टिभ हुन खोजे, राजा ज्ञानेन्द्र सकेनन्, किनभने उनले बुझेनन्। फेरि दुईटा शक्तिलाई मिलाएर ब्यालेट र बुलेट कहिले नमिले, त्यही काङ्ग्रेस र एमालेलाई मारेको माओवादी र यिनीहरूलाई मिलाएर फेरि पुर्याएको होइन सत्तामा। कहिले नमिल्ने शक्ति आज पनि त्यसलाई उठाएर फेरि अर्को शक्तिलाई फालियो। त्यो उसको उद्देश्य त्यो थियो। त्यसैले ख्याल गर्नुहोस्, अन्तरिम संविधान 63 सालमा जारी हुनासाथ त्यसलाई आगो बालिएको थियो। किनभने त्यो 2047 सालको संविधानमा जुन धारा 126 मा लेखिएको थियो त्यही कुरा त्यसमा पनि राखियो। आगो बलाउने काम पनि उतैबाट भयो। त्यहीबाट भयो, थाहा छ हामीलाई। त्यसपछि 72 सालमा हामीले संविधान जारी गर्यौँ, त्यसको स्वागत गरेन भारतले भनेर हामीलाई आज पनि टाउको दुख्छ। कारण त्यही भने भारतको प्रभाव बिस्तारो कमजोर हुँदै गयो। कमजोर कसले गरायो? हामीले गराएनौँ। हामी बलियो भएको होइन, अरू शक्तिहरू आए। नेपालमा भारतको प्रभाव बढ्दै गयो र अथवा घटाउन सकिएन भने यो ठाउँ यो भूभाग मैले प्रयोग गर्न गाह्रो हुन्छ भनेर चीनले
आफ्नो प्रभाव बढाउँछ, देखिने गरी गरिन्न सबै कुरा, परिणाम मात्रै भोग्ने हो हामीले। अमेरिकाले त्यसरी आफ्नो प्रभाव बढाउँदै लग्यो, त्यसैले आज हामी स्वतन्त्र छौँ। त्यो भनेको तपाईँले अघि पृष्ठभूमिमा भनिसक्नुभयो। भनिसकेँ। भनेपछि हामी भ्रममा छौँ। आज प्रधानमन्त्रीले जे अडान लिएर जे गर्नुभयो नि, अर्थात् नक्साका विरुद्ध नक्सा हो, त्यो पनि लामो समय कुरेर मात्रै आएको थियो। भले त्यो बिचमा हामीले मूर्खता गर्नुहुन्न, कूटनीतिक पहल गरौँ होइन, लामो समय भन्नुहुन्न, त्यो केही महिना भनेको ठुलो कुरा ग्यापिङ त थियो, त्यो तत्कालै त गरेन। त्यति ठुलो होइन, नक्सा भने जस्तो कुरो त्यति कूटनीतिक कुरा आजको भोलि आउने होइन, त्यसलाई स्वाभाविक ठिक छ, त्यो स्वाभाविक नै थियो मानौ। तर देखिँदा चाहिँ हामीलाई नक्सा जारी गरेको करिब 1.5 वर्ष पछाडि, अनि त्यो पनि 1 वर्ष पछाडि जस्तो उसले सडक नै उद्घाटन गरिसकेपछि अनि हामी गयौँ। अनि यो तागत, यो बल नि हामी आफ्ना कारण गरेको होइन, यो हामी बलियो भएर गरेको होइन। त्यसो भए होइन, यो त गर्नै पर्ने काम थियो र पनि त गरेको होला। गर्नुपर्ने काम थियो, तर हामीले पहिले गर्न सकेका थिएनौँ, अहिले गऱ्यौँ। हामी तागतिलो भएर होइन। होइन, अब हेर्नुहोस्, तपाईँले जुन अघि नक्साको कुरो गर्नुभयो नि, हाम्रो कालापानी लिम्पियाधुरा क्षेत्रबाट लिपु लेकबाट भारतले राजमार्ग बनाएर चीनसँग व्यापार गर्ने, त्यहाँनिर हेर्नुहोस्, म भारतलाई गाली गर्दिनँ। भारतले आफ्नो भोग चलनमा रहेको भूभागबाट बाटो बनायो, हामीले चुप लाएर बस्यौँ, हेरिरह्यौँ। बाटो उद्घाटन गर्ने बेलामा बल्ल देखे जस्तो गऱ्यौँ। तर त्यहाँ अर्को कुरो ख्याल गर्नुहोस्, जसलाई हामीले हाम्रो असल मित्र भनेर बसेका छौँ, चीनले 2015मा भारतसँग सन्धि गरेर त्यो नेपालको भूभाग भएर भारतले बाटो बनाउने र त्यो बाटोबाट व्यापार गर्ने भनेर सन्धिमा सही गरे हो नि त। सुशील कोइराला प्रधानमन्त्री हुँदैको बेला नेपालमा को थियो त्यो मेरो लागि महत्त्वपूर्ण होइन, तर नेपालको भूभाग भएर भारतले बाटो बनाउने र त्यो बाटोबाट म तिमीसँग व्यापार गर्छु भनेर चीनले भारतसँग सन्धि गर्नुको अर्थ मैले सिधा भन्ने गरेको छु, गैर कूटनीतिक भाषामा नेपालको भूभाग चीनले भारतलाई बेच्दियो भनेको, अर्थात् त्यो भूमि तिम्रो हो भनेर चीनले पनि स्वीकार गरिदियो। त्यसमा हामीले प्रोटेस्ट गर्दा चीन चुप लाएर बस्यो। अहिले आएर विवाद हुँदाखेरि, यो कार्टोग्राफिक वार हुँदाखेरि भारत र नेपालको आन्तरिक द्विपक्षीय मामला भनिदियो, त्यहाँनिर चीनले हामीलाई साथ दिएको छैन। ख्याल गर्नुहोस्, अब नेपालका अहिलेका शासकहरू बलियो भएर भारत विरुद्ध म जाइ लाग्छु भनेर जुन देखिएको छ नि, यसमा यदि उहाँहरूको के अरे भ्रम भन्छु म, चीनले मलाई बडा साथ दिन्छ भन्ने भ्रममा हुनुहुन्छ भने त्यो भ्रम त्याग्नुहोस् भन्ने म सुझाव दिन्छु। किनभने इतिहास हेर्नुहोस्, 2015को सन्धिले नै देखाउँछ चीनले नेपाललाई साथ दिएको छैन। धेरै अगाडि जानुहोस्, जुन सन्धि आज पनि कार्यान्वयनमा छ, बेत्रावतीको सन्धि 1792 को, त्यो सन्धि अनुसार नेपाललाई सङ्कट परेको बेला चीनले जहिले साथ दिनुपर्छ लेखेको छ सन्धिमा, धारा खोजेर पढ्नुहोस्, गुगलमा भेटिन्छ। त्यो सन्धि अनुसार हामीलाई 1814-16 को युद्धमा चीनले साथ दिएन, तिम्रो आन्तरिक मामला भनिदियो। अस्ति भर्खर 15मा त्यही गर्यो, अहिले भर्खर फेरि त्यही भनिसक्यो। चीनको विदेश मन्त्रालयको प्रवक्ताले बोलिसक्नुभयो, यो चीन र नेपाल र भारतको द्विपक्षीय मामला हो तिमीहरूको भनेर। जबकि त्यो हाम्रो जुन चोसो छ नि नक्साको, त्यो चोसोबाट उतापट्टि चीन हो, उत्तरपट्टि दक्षिणपट्टि हामी हौँ। त्यसपछि निश्चित भूभाग कटेपछि बल्ल भारत आउँछ। त्यो जान्दै चीनले त्यो भारतको भूभाग हो भने जसो गरेर सन्धि गर्यो। आज पनि चीनको विश्वास गरेर बस्नुहुन्छ भने भ्रम त्याग्नुहोस्, मेरो सुझाव एउटा। अब त्यसो भए चीनको आडमा भारतको विरुद्ध जाइ लाग्या हो हाम्रो सरकार, एउटा। अब पहिलो कुरा, मैले हाम्रो सरकारले गरेको कुरा एउटा, हाम्रो भूभाग ल्याउनुपर्छ, सरकारले यतिखेर प्रयास गर्यो, त्यो राम्रो काम हो, म त्यसको सराहना गर्छु। तर अर्काको भरमा मात्रै अगाडि बढियो भने सस्टेन गर्न गाह्रो हुन्छ। जस्तै कसको भरमा हो त, यो 8 वर्ष कसले दियो? यही दुईटा हो, एउटा पश्चिमा शक्ति, एउटा चीनको शक्ति। तर उसले त यो भूभाग तिम्रो हो भनेर स्वीकार दिइसक्यो भन्नुहुन्छ, फेरि उसको शक्ति कसरी भयो त? त्यो शक्ति मेरो साथमा छ भन्ने भ्रममा मात्रै छौ नि त हामी। ए, भ्रम मात्रै हो? मैले तिमीलाई साथ दिन्छु भने छैन उसले। यसको अर्थ उसको शक्ति त कमजोर छैन, उ सुतेको छ। उठो भने के हुन्छ शत्रु? त्यसैले म भन्दैछु, हामीले हाम्रो भूभाग मेरो हो भनेर संवैधानिक रूपमा, अन्तर्राष्ट्रिय रूपमा सबैले देख्ने गरी औपचारिक रूपमा हाम्रो नक्सामा त्यो जग्गा गाभ्यौँ, तर भोग चलन भारतको छ। त्यो भोग चलन हामीले फिर्ता ल्याउनुपर्छ। त्यो ल्याउनको लागि हामी थप एसर्टिभ हुनुपर्छ। अब के गर्नुपर्छको कुरा, हामी के गर्नुपर्छ र हामी के गर्न सक्छौँको कुरा, दुईटा पाटो। के गर्नुपर्छ भन्दा पहिलो कुरा, त्यो जग्गाको भोग चलन समेत हामी कहाँ ल्याउनु पर्यो पहिलो कुरा। त्यो गर्नको लागि हामीले गर्नु के पर्छ त भन्दा, हामीले सैनिकको कुरा छैन,
आर्थिक कुरा छैन, राजनीतिक कुरा छैन, कूटनीतिक मात्रै दाउ हो हाम्रो। मात्रै एउटा भन्दै हुन्छ तपाईँ? एकदम मात्रै। हामीसँग कूटनीतिक शक्ति मात्रै हुनुपर्छ, एउटा मात्रै बाटो। कूटनीति यसरी हामीले सञ्चालन गर्न सक्नुपर्छ कि त्यो भूभाग भारतले तिम्रो हो भनेर हामीलाई दिन बाध्य होस्, सक्छौँ भन्ने मेरो मान्यता। म राजनीति शास्त्र र कूटनीतिको विद्यार्थी, इतिहास छ, हामीले गरेका छौँ। तपाईँको श्रोतालाई म एउटा सुझाव दिन्छु। नेपालमा महेन्द्र राजमार्ग भन्ने छ, एउटा कल्पना गर्नुहोस्। अहिले नेपालको नक्सामा महेन्द्र राजमार्ग छैन। अहिले के पूर्व र पश्चिम लोकमार्ग के भन्ने गरिया छ। मैले त जन्मेदेखि त्यही देखा हो, जन्मेदेखि नभनौँ, 28 सालदेखि बन्या हो, बच्चादेखि देखेँ महेन्द्र राजमार्ग भनियो पूर्व पश्चिम। एकछिनलाई कल्पना गरौँ, हाम्रो नक्सामा त्यो राजमार्ग छैन, नेपालमा त्यो राजमार्ग छैन अरे। एकछिन कल्पना गरौँ, अब नेपाल कस्तो हुन्छ विचार गर्नुहोस्। आर्थिक, सामाजिक, शैक्षिक, सामरिक हरेक हिसाबले हामी सुन्नामा झर्छौँ नि। अहिले पनि हामीले गएको 30-35 वर्षमा धेरै विकास गऱ्यौँ भनेका छौँ नि, तर त्यो एउटा राजमार्ग मात्रै झिकिदिनुहोस् हाम्रो नक्साबाट, अनि कल्पना गर्नुहोस् हामी कहाँ हुन्छौँ। हामी सुन्नामा हुन्छौँ, जिरो। त्यति महत्त्वपूर्ण कुरो कसरी बनेको थियो कल्पना एकचोटि पढ्न आग्रह गर्छु म। धेरै पर जानु पर्दैन। कृष्णबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण मात्रै पढ्नु भए पुग्छ। तपाईँहरूको श्रोतालाई म सुझाव दिन्छु, कसरी गरिएको थियो त्यो राजमार्ग बनाउन। बहुत ठुलो भिडन्त भएको थियो। त्यो भिडन्त भारत, अमेरिका र सोभियत युनियनको त्यस 3 तहको भिडन्त थियो। सोभियत युनियन र अमेरिकाको शीत युद्धकालमा जतिखेर विश्वमा आणविक युद्ध भएर संसार ध्वस्त होला भन्ने त्राइमाम थियो, त्यो 20-30 वर्षको 40 वर्षको अवधिमा, त्यस्तो बेलामा नेपालले सही कूटनीति प्रयोग गरेर त्यो राजमार्ग बनायो। कति महत्त्वपूर्ण रहेछ आज बुझ्यो भनेको। मैले यो उदाहरण किन दिएको भने नेपालले विगतमा कूटनीति राम्रोसँग सञ्चालन गरेको छ, बेला बेला सधैँ गरेछ भनिरहेको छैन म, कहिलेकाहीँ हामीले त्रुटि पनि गरेका छौँ। मस्को ओलम्पिक जस्ता घटनाहरू पनि छन्, त्यता नजाउँ। अहिले हामी केही त्रुटि पनि गरेका छौँ, हामीले गलत कामहरू पनि गरेका छौँ कूटनीतिमा, त्यसैले कहीँ कहीँ दुःख पाएछौँ विगतमा। अहिले त सत्यानाशै छ, कूटनीतिको नाममा के पनि छैन। विगतमा हामीले हाम्रो कूटनीति यसरी राम्रोसँग सञ्चालन गरेका छौँ कि विश्वका महाशक्ति राष्ट्रहरू पनि हाम्रो हितमा काम गर्न बाध्य भएका थिए ऊ बेला। भने आज किन सक्दैनौँ हामी सक्छौँ, तर गर्नु पर्यो, क्षमता चाहियो, चाल चल्नु पर्यो। चाल चल्नको लागि 3-4 थोक चाहिन्छ। एउटा, चाल चल्छु भन्ने मसँग नियत हुनु पर्यो, मुखले बोलेर हुँदैन, नियत सही हुनु पर्यो। एक, मेरो नियत सही हुन म स्वच्छ हुनु पर्यो। म अर्काले बोकेर टाढमा लगेर बसाएको मान्छे यदि म हुँ भने मैले गर्न सक्दिनँ। दुईटा कुरा। त्यो अवस्था त फेरिसक्यो नि अब, होइन र? छैन, अहिले फेरिएको छैन, किनभने टाढमा त पुगेँ म, पुर्याइदियो। पुर्याउनेलाई थुकिनै सक्नु भनेको थुकिसक्नु भयो, तर ख्याल गर्नुहोस् टाढमुनि त्यो बसिरहेछ त्यो करौँती लिएर। किनभने करौँती हामीले उनीहरूलाई अस्ति नै दिएका छौँ, 2002 मा बुझाएको भिन्तीपत्र सम्झिनुहोस्। अरू धेरैवटा दस्तावेजहरू उनीहरूसँग हुन्छ, प्रमाणहरू हुन्छ। एउटा सानो कागज खित्रिक्क बाहिर अहिले आयो भने कहाँ के भुइँचालो आउँछ ठेगान हुँदैन, किनभने धराप छौँ हामी। बम्बईया सिनेमामा हुन्छ नि तपाईँको ब्ल्याकमेल गर्ने, यो ठुलो मान्छे हुन्छ अनि त्यसको कुनै बदमासीको एउटा प्रमाण राखेर ठिक पारिदिउँ भन्ने, त्यो स्थितिमा उहाँहरू हुनुहुन्छ अहिले। त्यसले गर्दा पहिलो कुरो नियतै ठिक छैन, दोस्रो कुरो तपाईँको त्यो गर्न सक्ने हैसियत छैन, किनभने अर्काले बोकेर त्यहाँ पुर्याएको छ र त्यसले बोकेर पुर्याएको छ जोसँग सम्पूर्ण प्रमाण छ मेरो कमजोरीको बारेमा। म जब माथि पुगेँ नि, म तल छँदा कहाँ थिएँ, कसरी माथि पुगेँ, सबै थोक उसँग छ भने कुनै पनि बेला यो त्यो करौँतीको एकचोटि चट्ट तान्यो भने कहाँ के उराल दुराल हुन्छ, त्यो खतरा जाँदैछ। त्यसो भए यो शक्ति किन देखाइदिएछ त भन्दा पब्लिक कन्जम्सनको लागि मात्रै मैले देखेको त्यति हो। पब्लिक कन्जम्सन भनेको यतिसम्म कि सांस्कृतिक अतिक्रमणका विषयमा यो सरकार सरकार हो उसले बोल्दियो। एक्ज्याक्टली। तपाईँले त्यो 2052 सालमा पेश गरेको 40 मुद्दे एकचोटि पल्टाएर पढ्नुहोस् न, के लेखिएको थियो त्यो बेला। पब्लिक कन्जम्सन मात्रै हो कि जस्तो सिचुएसन हेरौँ न, अघि तपाईँले रिजनल कुरा बताउँदै हुन्थ्यो नि, त्यो रिजनलमा हम त ग्लोबल रिजनल र हामीले इन्टरनललाई सिन्क्रोनाइज गरेर नि कुराकानी गरिसक्यौँ यो कनेक्सनलाई। म इन्टरनलबाट छिरेको थिएँ, सँगसँगै रिजनल र ग्लोबल पनि आयो यहाँ तपाईँको पृष्ठभूमिमै। परिस्थिति के छ, भारत चीन बीच लद्दाख क्षेत्रमा टसल छ। अब तपाईँले अघि भन्नुभयो जुन मैले सोध्नै नपाइकन, पाकिस्तानले दाबी त गर्दै आएको थियो जम्मू काश्मीर क्षेत्र मात्रै, हुँदा ऊ कहाँ आइपुग्यो, गुजरात आइपुग्यो, हो समुद्र छेउ, हो
समुद्र कटेर त्यो अर्को महत्त्वपूर्ण कुरा छ। त्यही त त्यहाँसम्म आइपुग्यो। पाकिस्तानको रिलेसन त्यो छ। भुटान हिजोको भुटान छैन, 7 पछाडि त परिवर्तन भइसक्यो त्यहाँ हो। अनि नेपाल सिमानाको मामिला जो विगतदेखि लामो समयदेखि आधिपत्य जमाउँदै आएको थियो भारत, त्यसलाई रोकेर अब राम भारतीय होइनन्, नेपाली हुन्। अयोध्या हाम्रो नेपाल हो, कहाँ भारत हो? कति बेला जहाँ बाबरी मस्जिद क्षेत्रलाई भत्काएर त्यहाँनिर यति बेला मोदी मन्दिरका लागि शिलान्यास गर्दैछन्। यो परिस्थितिमा सांस्कृतिक अतिक्रमणका विषयमा नेपाल बोल्छ। सरकार डाल्न खोजौ भारतले, त पनि भारतका कतिपय एजेन्ट जस्ता देखिने नेता पनि लागेसम्मको होइन। त्यस्ता शब्द नभन्नु। त्यही त आशय त त्यो किसिमको आएको थियो नि। यो हेर्नुहोस् त, चाइना उता दखल दिइरहेछ, पाकिस्तान भुटान त्यो अवस्थामा रहेन, नेपाल फेरि यो बेला उसलाई चुनौती दिइरहेको छ। तपाईले भनेका कुरालाई मात्र यस्तो पब्लिक कन्जम्सन मात्रै होइन, यी फ्याक्चुअल बेसलाई हेर्ने हो भने यसरी हेरौँ, एकैचोटि छन्। यसलाई यसरी हेरौँ। पहिले नेपालको कुरा अनि पाकिस्तानको म अहिले आउँछु। तपाईँले अघि गुजरातको जुनागढको कुरा सङ्केत गर्नुभयो, त्यो अहिले आउँछु। नेपालको कुरामा यो पब्लिक कन्जम्सन मात्रै होइन कि भन्ने मेरो मात्रै हो। नेपाललाई पब्लिक कन्जम्सन भनेको चाहिँ तपाईँले जे गर्नुहुन्छ नि त्यो जनताले यो हुँदैन भन्नै मिल्दैन। जस्तै सांस्कृतिक अतिक्रमण भयो भनेर राज्यले भनेपछि मैले पनि तपाईँले पनि सबैले पनि हो भनेर थपडी बजाउनुपर्छ। कालापानी लिम्पियाधुरा मेरो हो भनेर मागेपछि हामीले भन्नै पर्छ, साथ दिनै पर्छ राज्यलाई, सरकारलाई, सरकारमा जोसुकै होस्। भलै त्यो आवरण मात्रै हो भने पनि दिनै पर्यो, दिनु पर्यो। तपाईँ यो आवरण मात्रै भन्न खोज्दै हुन्छ? एकछिन, सांस्कृतिक अतिक्रमणको विषय हो। यो बाहिर देखाउँदाखेरि भारत विरोध देखाइरहेको छौँ हामी। यदि होइन भने तपाईँ दुईटा काम गरिदिनुहोस्, त्यो भूभाग हाम्रो ल्याइदिनुहोस् फिर्ता, भोग चलनमा है, नक्सामा ल्याएर मात्रै हुन्न। संसारका इतिहास हेर्नुभयो भने 100औं ठाउँमा 100औं देशहरू छन्। तपाईँले आइसिजेले नक्सा निकाल्ने लामो समय लाग्दो रहेछ, भोग चलनको विषय त छ नि प्रक्रिया। त्यसको लागि चाल्ने प्रक्रियाहरू सुरु गर्नुहोस्। त्यो अघि तपाईँले भनिसक्नु। एकछिन, त्यो गरेर देखाउनु भयो भने बल्ल मान्छु, त्यो गर्न सक्नुहुन्न। एउटा कुरा यहाँनिर मैले सक्नुहुन्न, म चुनौती दिन्छु, यदि बाँचे भने देखाउँला। एउटा होइन, यहाँ अलिकति राख्नै पर्ने भयो ल। एउटा जस्तो हाम्रो देशको अभिगत नि 27 जिल्ला त भारतसँग जोडिएका छन्। 73 सालमा आफ्नै देशभित्र कल्भर्ट बनाए बापत गोविन्द गौतम जस्ता व्यक्तिहरू त आफ्नै देशभित्र कल्भर्ट बनाए बापतको अपराधमा एसएफसीबाट मारिएका नेपाली हुन्। त्यो त एउटा उदाहरण हो। 27 जिल्लामा ज्यादती खेप्ने हो, तिमीहरूका मुद्दा बोकिदिन्छौ भनेर क्षेत्रीय पार्टी खुल्ने बाढी पनि यो बिचमा नेपालमा चलेको देखियो। भोट ब्याङ्क बाहेक उनीहरू केही बनेनन्। ती मानिस शुद्ध यो बेला भोग चलन सुदूर भविष्यकै विषय भए पनि सरकारले जे गर्यो, हामी मारिँदा पनि 8 वर्ष दिएको थिएन, अहिले जे काम गर्यो त्यसका लागि हामी अझै छाती थाप्न तयार छौँ भने नि त। यो ल्याउँदैन भन्दा अलिक तरो सुन्नेला कि भन्ने होइन, ल्याउँदैन होइन, मैले ल्याउन सक्दैन भनेको, ल्याउनु पर्छ भन्छु म। यो अहिले जे गरेको छ बेठीको मैले कहाँ भनेको छु, अघि नै भनिसकेँ। यो ठिक हो, सक्दैन भन्नु र नल्याउनु त उस्तै उस्तै होइन, फरक हो। ल्याउन सकिन्छ यदि हामी कूटनीतिक, मैले अघि नै भनिसकेँ, कूटनीतिक सञ्चालन चातुर्य राम्रो देखाउन सक्यौँ भने यहाँ तल मिचेको हाम्रो सुस्तादेखि जम्मै हामी फिर्ता ल्याउन सक्छौँ। कूटनीतिक सञ्चालन मैले महेन्द्र राजमार्गको उदाहरण दिइसकेँ, महेन्द्र राजाको होइन, महेन्द्र राजमार्गको उदाहरण दिएँ। त्यो धेरै डिटेलमा नजाउँ। हामी सक्छौँ कूटनीति सञ्चालन गर्न। कूटनीति सञ्चालन गर्न हामी अहिलेका सत्ताधारीले सत्ता भनेको मैले सरकारको मात्रै कुरो गरेको छैन, यो संविधान अन्तर्गतका सबै इन्क्लुडिङ पूर्व पञ्च, अब अलिक छोट्याउँदै अनि इन्क्लुडिङ पूर्व पञ्चहरू, पूर्व राजा, अहिले पनि राजावादीहरू सबै यही संविधान मानेर मन्त्री बनेका त हुन् नि। यी सबैको हैसियत अर्काले बोकेर माथि पुर्याएको ठाउँमा छ, त्यसैले यिनीहरूको हैसियत छैन। त्यसो भए किन गर्दैछन् त यसो भन्दा तपाईले भन्नु पब्लिक कन्जम्सन, एउटा पब्लिक कन्जम्सनलाई भए पनि किन गरियो त पहिले नगरेर अहिले त भन्दा विदेशीको आड मलाई छ भनेर दुईटा हुन सक्छ। एउटा हामीले एसम्सन गरेका छौँ, त्यो शक्ति छ त्यो शक्ति छ मलाई साथ दिइहाल्छ नि भनेर हामीले आफै मात्रै ढुक्क भएर बसेका छौँ, उताबाट आड भरोसा नआएको हुन सक्छ। पञ्चशील मान्ने एकछिन मलाई मान्ने म एउटा देशले त्यो कुरो म एउटा मानिहाल्छु, यो सकिहाल्छु होइन। त्यो त्यसले मलाई आड भरोसा दिन्छ नि भनेर हामी एउटा एसम्सनमा बसेर काम गरिरहेको हुन सक्छौँ। यदि त्यसो गरेका छौँ भने त्यो जुन शक्तिले मलाई साथ दिन्छु भनेको छ, के अरे दिन्छु भनेर हामीले जुन आशा गरेका छौँ वा भर गरेका छौँ त्यसले दिँदैन। मैले इतिहास भनिसकेँ, 1792 र 2015 को उदाहरण दिइसकेँ। त
त्यो भ्रममा बस्नु हुँदैन। अर्को पक्ष के हुनसक्छ भने हेर्नुहोस्, कूटनीतिमा सधैँ सबै कुरो देखिन्न, रणनीति र कूटनीति सधैँ देखिन्न। बाहिरी शक्तिहरूले जसले भारतलाई चुनौती दिन खोजिरहेका छन्, नेपाली भूमिमा बसेर अथवा उसको प्रभावलाई कटौती गर्दैछन्, तिनीहरूले भनेर वा बोलेर वा गरेर कुनै किसिमले आड भरोसा दिएका छन् भने यसरी हामीलाई आक्रामक बन्न भारत विरुद्ध, त्यो उनीहरूले एक ठाउँमा लगेर पछाड दिन्छन् हामीलाई, इतिहासले देखाउँछ। त्यो भ्रममा नबस्नुस् मात्रै हो। मैले भेस्टेड इन्ट्रेस्ट पुरा भएपछि त्यो पुरा हुन सजिलो चाहिँ छैन, हैन? त्यसले गर्दाखेरि हामी अर्काको आडमा मात्रै जथाभावी नगरौँ मात्रै भन्न खोजेको, यो कूटनीति होइन राम्रो। हामी गर्न सक्छौँ, तर कूटनीति चातुर्य चाहिन्छ। कूटनीति चातुर्य के हो भन्दा यो टेलिभिजनमा तपाईको सिधा-सिधी कुरो भारतलाई बिचकाउनु उपयुक्त छैन कूटनीति बाहेक। कूटनीतिबाट ठिक छ, गर्नुस्, जे गर्न सक्नुहुन्छ गर्नुस्, तर आफ्नो हैसियत हेर्नु पर्यो। यो गरिरहेको गलत हो होइन, यो गरेको ठिक हो, तर यसलाई यसरी उठान गर्नुभयो कि यसलाई टुङ्गोमा पुर्याउन सक्नुहुन्न। मेरो हैसियत छैन, सकिन्न, यो मेरो हैसियत छैन, मैले जब गरेको छु नि। अनि झकिझकाउ रूपमा त राम मन्दिर त बन्नु लगभग सुरु भयो त। कहाँ? हाम्रो हो थोरीमा हो, बनाउनुहोस्। लङ टर्ममा हाम्रो राम मन्दिर भन्दा पनि महत्त्वपूर्ण मैले त तपाईँको लिम्पिया धुरा र कालापानीको कुरो गर्दैछु, ल्याउन सक्नुहुन्न। सुदूर भविष्यको विषय हो के भोलि एउटा सानो कागजको चिरकटो बजारमा आयो भने अहिलेका सत्ताधारी र यी संविधान को पक्षधरहरूको हालत के हुन्छ उहाँहरूलाई थाहा होला। ओके, अब यसो गर्नु, त्यसैले आफू कमजोर भएको बेला अर्काको भरमा धेरै हिँड्नु हुँदैन, ठिक्कसँग चल्नुपर्छ र कूटनीति सही। ख्याल गर्नुहोस्, पश्चिमको, उत्तरको र दक्षिणको तीनवटाको स्वार्थ बाजिएको छ, एक अर्काको स्वार्थ बाजिन्छ। यो स्थिति कस्तो छ भने नि, तपाईँको बायोलोजीमा हुन्छ, यो जीव विज्ञानका वैज्ञानिकहरूले जाने हुन्छन्, सर्प, बिच्छी र भ्यागुतो तीनटालाई सँगसँगै सेम डिस्टेन्समा राखिदियो भने हलचल गर्दैन। स्थिति त्यो छ। त्यो स्थितिबाट हामी बिचमा भएकोले हामीले फाइदा लिन सक्छौँ। मैले भन्न खोजेँ त्यो फाइदा लिने बाटोमा हामी गइरहेका छैनौँ। हाम्रो क्षमता छ, हामीले प्रयोग गरिरहेका छैनौँ। ती तीनटा शक्तिलाई अब सन्तुलनमा लान सक्ने तागत, सन्तुलनमा हामीले लाने होइन, उनीहरू आफै सन्तुलन हुन्छन्। मैले अघि नै भने बायोलोजीले बुझ्छ, के अरे बिच्छी, सर्प र भ्यागुतो तीनटालाई सेम डिस्टेन्समा राखिदिनु भयो भने एकअर्काको डरले चल्दैन। एकअर्काको डरले के कसो त्यो डिटेलमा बायोलोजिस्टले भन्लान्। हलचल नगरी बस्छन्, त्यो हलचल नगर्ने स्थितिमा पुर्याउने काम हाम्रो। तीनटालाई हलचल गर्न नसक्ने स्थितिमा पुर्याइदिनुहोस्, त्यसको लागि कूटनीति चाहिन्छ। हामीसँग बन्दुक र पैसा होइन, कूटनीति चाहिन्छ, अक्कल। त्यो भनेको त्यो अक्कल नेपालभित्र छ, प्रयोग गर्न सक्नु पर्यो। अब लगेर तपाईँको के अरे पोलिटिकल साइन्समा एमए गरेको मान्छे म विश्वविद्यालयमा पढाउने मास्टरलाई लगेर तपाईँले ब्याङ्कर बनाइदिनु भयो भने के हुन्छ? वा मलाई टाउकोको अपरेसन गर भनिदिनु भयो भने म पोलिटिकल साइन्सको मान्छेलाई टाउकोको अपरेसन गर भनेर अपरेसन थिएटरमा पठाइदिनु भयो भने के हुन्छ? त्यही भइरहेको छ अहिले। त्यति नगर्नुहोस् मात्रै हो मेरो। टाउकोको अपरेसन गर्ने त्यसैको विशेषज्ञ डाक्टरलाई पठाउनुहोस्। पोलिटिकल साइन्सको मात्रै होइन, इन्टरनेसनल रिलेसन्सको र फरेन पोलिसी र डिप्लोमेसी राम्रो गर्न जान्ने मान्छे छन् यो देशमा। अब तिनलाई प्रयोग गर्नुहोस्, सक्नुहुन्छ। अन्त्यमा यो परिस्थिति नि अब नेपालले हेप्ने अवस्था त नभनौँ, भारतलाई नेपालले चुनौती दिने अवस्थामा पुग्नुको पछाडिका कारणहरू त तपाईँले बताउनु भयो। हो, यो कमजोरी स्वयं भारतभित्रबाट भयो कि नेपालबाटै? किनकि नेपालले त पटक पटक आह्वान पनि गर्यो, वार्ता बसौँ न, वार्ता गरौँ। इपिजीको प्रतिवेदनसम्म उसले बुझिदिएन। अझै कुर्थ्यो कति समय त? भलै यो 8 वर्षकै भरमा काम गरेको भए पनि नेपाल त कुर्ने अवस्थामा त थिएन होला नि। त्यो भारतको कमजोरीले, भारतले चालेको गलत कदमहरूको परिणाम हो यो। त्यसको हामीले लाभ लिन सुरु गरौँ भनौँ। गर्नुपर्छ, गरे छैन आजसम्म मैले देखेको छैन। भारतको आफ्नो कमजोरीले, जस्तै नेपालमा उसले 2005 भनेको हाम्रो 2062-63मा जे परिवर्तन गर्यो नि, जुन तरिकाले गर्यो, ख्याल गर्नुहोस्। त्यतिखेर दिल्लीमा 12 बुँदे सहमति हुँदा नेपालमा भएका अमेरिकी राजदूतले दिस विल टेक नेपाल नो वेयर भनेर बोलेका छन्। ठ्याक्कै यही वाक्य, ख्याल गर्नुहोस्। त्यसको अर्थ के थियो अब पनि नबुझ्ने? दिस विल टेक नेपाल नो वेयर भनेर त्यही एक्ज्याक्टली त्यही वाक्य बोलेका छन्। खोजेर हेर्नुहोस्, दस्तावेज भेट्नुहुन्छ। नेपालमा पत्रकार सम्मेलनमा 12 बुँदे सहमति बाहिर आएपछि त्यसको परिणाम के हुन्छ भारतले किन क्यालकुलेसन गर्न सकेन? मैले भारतसँग दुश्मनी लिनुपर्छ मैले भनिरहेको छैन। भारत हाम्रो छिमेकी हो, मित्र हो, सुरुदेखि सहयोग गरेछ, आज पनि गरेछ, भोलि पनि गर्छ।
कूटनीति सञ्चालन राम्रोसँग गर्नु पर्थ्यो। नेपालमा जे मन लाग्छ त्यो गर्छु भनेर जुन तरिकाले चल्यो, उसले विश्व शक्ति समीकरण कसरी अगाडि बढ्दैछ, क्षेत्रीय शक्ति समीकरण कसरी अगाडि बढ्दैछ भारतले क्याल्कुलेसन गर्न सकेन। ओके, अब नि भारतको कमजोरीका कारण यो अभिगतमा उही पुग्यो तपाईँ। उही पुग्यो। भले नेपालले गलत तवरले जे गरिरहेछ राम्रै गरिरहेछ फेरि हैन, जे गर्दैछ राम्रो गर्दैछ, तर यसलाई निष्कर्षमा पुर्याउने बेलामा चाहिँ तरिका चाहिँ यसको गलत छ कि भन्ने आशंका छ मात्रै हो। अर्काले बोकेर यो भइरहेछ कि अर्काको चाहिँ 8 वर्ष पाएको छु कि भन्ने भ्रम छ, भ्रमका कारण यो भइरहेछ कि भन्ने तपाईँको सङ्केत हो। अब यहाँ सचिनु पर्ने भारतले कि नेपालले? दुईटा कारणले नेपालले भ्रमबाट सचिनु पर्यो। भारत नेपालले दुईटा कुरो गर्नु पर्यो। पहिलो कुरो, अर्काले कसैले एउटा कागज अहिले बजारमा फाल्दिन्छ, जस्तै 2002 को एउटा बिन्ती पत्र बाहिर फाल्दाखेरि के आफत भएको थियो, त्यस्ता कुनै पनि दस्तावेजहरू बाहिर आयो भने पनि मलाई केही हुँदैन भन्ने अवस्थामा आफै पुग्नु पर्यो एउटा। अब यसको डिटेल सम्बन्धितले आफै बुझ्लान्। एउटा, तब बल्ल म बलियो हुन्छु। मेरा विरुद्ध तपाईँले दुखेको नसा समातिरहनु भएको छ भने म केही गर्न सक्दिनँ। त्यसबाट पहिले मुक्त हुनु पर्यो। मुक्त हुन के गर्नु पर्यो? राष्ट्र विरुद्ध के गल्ती कसले गरेछ एउटा प्रश्न हुनु पर्यो, एउटा कुरा। दोस्रो कुरा, भारतले मैले पहिले यहाँ गल्ती गरेँ त्यसले गर्दा मलाई यहाँ नोक्सान भयो, अब म यसरी गरेँ, सिधै बोलेर गरिरहनु पर्दैन, व्यवहारले गरेर देखाउनुहोस्। ओके, त्यो गरिदिनुहोस्। दुईटा देश बस्नुहोस्। हामीले त्यो बिच्छी सर्प र भ्यागुतोको रणनीतिमा जानु पर्दैन, तर यो बाटो सजिलो छैन। ओके, अन्तिम प्रश्न है तपाईँलाई, दुईटा सँगसँगै। त्यो भारतले गर्ला, यति बेला गरवालसम्म आइपुग्यो नि, उताबाट तपाईँको गुजरातसम्म आइपुग्यो, पाकिस्तान जुनागढसम्म गुजरातको चाइनाले दखल दिएको छ। नेपालसँग चाहिँ फेरि अब सकारात्मक सम्बन्धहरूको सुरुवात फेरि होला कि भन्ने आशा जागेको छ अगस्त 15 पछाडि। यसले के अर्थ राख्छ? पाकिस्तानको दबाब गुजरातसम्मको? यसो हेर्नुहोस्, गुजरातको जुनागढको केसले 1948 को UN सिक्युरिटी काउन्सिलको प्रस्ताव अगाडि आउन सक्छ। यति मात्रै भनौँ, अहिले तपाईँसँग समय छैन। त्यो जुनागढको त्यतिखेरको राजाले 1948 मा के अरे जिन्हालाई लेखेर पठाएको चिठीका कुरा आउन सक्छ, त्यहाँ जटिलता छ। त्यो जटिलता पाकिस्तानले सिर्जना गरे हो, डिटेलमा अहिले नजाउँ। भारतलाई त्यहाँ कठिन हुन सक्छ। अर्को कुरो, गुजरात आफ्नो बन्न सक्छ उसको, गुजरात होइन जुनागढबाट एउटा। अब भारतपछि नक्सा ल्याउने नेपालपछि पाकिस्तान। अब चीनले नक्सा जारी गरेर भोलि त्यो अरुणाचल प्रदेशदेखि जम्मै मेरो हो उसले दाबी गरेकै छ, नक्सामा गाबेर यता लद्दाखदेखि कश्मीरको यो माथिसम्म मेरो हो भनेर उसले जारी गर्यो भने के हुन्छ? भारतलाई अप्ठ्यारो हुन सक्छ। त्यसले गर्दा भारतले अब चाहिँ रिभ्यू गर्ने बेला भयो। विश्व शक्ति समीकरण र क्षेत्रीय शक्ति समीकरणमा म कहाँ छु, मैले के गर्नुपर्छ र नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटानसँग अब कसरी जानुपर्छ भनेर ठेगानले चल्नुपर्छ। होइन भने पछि भारतलाई गाह्रो हुन्छ। हामी त गाह्रोमा छौँ नै। हामी त हेर्नुहोस्, उसलाई त भ्रम होला नि त, म पनि विश्व शक्तिको रूपमा त्यो त छ, क्वाडको कुरा गरेछ। सेक्युरिटीको चाहिँ वो तपाईँको अस्थायी राष्ट्र पनि भइसकेको अवस्था छ, बधाई नै पाइन्छ। होइन, त्यो त यस्तो छ, UN सिक्युरिटी काउन्सिलमा हामी पनि 2 पटक सदस्य भइसकेका छौँ। नन पर्मानेन्ट मेम्बर हुन्छ नि, 10 जना भन्दै। त पर्मानेन्ट हुने तहमा त्यो अहिले कल्पना मात्रै गरौँ, त्यतापट्टि नजाउँ, त्यो मात्रै कल्पना हो। अब यो अक्टोबर 15 को नेपाल भारतका प्रधानमन्त्री बीचको संवादले एउटा म आशा गर्छु भारतले अब चाहिँ रिभ्यू गर्नलाई कोसिस गर्न थालेको हो कि भनेर सङ्केत दिया हो कि गरेको हो भने बडो राम्रो। नेपालमा जति उसले तपाईँको जथाभावी गरेको छ, भोलि ख्याल गर्नुहोस्, मैले अघि नै भनिसकेँ, वासिङटन त्यसै फर्किनेवाला छैन। नेपालको भूभागमा उसको जुन स्वार्थ छ छोडेर जानेवाला छैन। चीनले छोडेर जानै मिल्दैन, उसको त जीवन मरणको प्रश्न हुन्छ। यस्तो स्थितिमा भारत सही ढङ्गले चलेन भने दुईटा कुरो हुन्छ। एउटा, नेपाल त तपाईँको तोरीबारीमा परिणत हुन्छ जहाँ धेरैवटा साँडेहरू कुस्ती खेल्छन्, हामी सत्यानाश हुन्छौँ, खरानी बन्छौँ, खरानीलाई आगोको डर हुँदैन, एउटा कुरा। दोस्रो, त्यसको छिर्का जुन भारतलाई पर्छ नि, भारत भन्ने राष्ट्र 47 मा एउटा जन्मेको थियो, त्यसमा प्रश्न उठ्न सक्छ भोलि, बहुत ठुलो खतरा हुन सक्छ। त्यसैले भारतले नेपालको सन्दर्भमा मात्रै होइन, क्षेत्रीय शक्ति सम्बन्धमा र क्षेत्रीय भनेको इन्क्लुडिङ चाइना, सम्पूर्ण कुरालाई रिभ्यू गरेर विश्व शक्ति समीकरण, ग्लोबल वर्ल्ड अर्डर कहाँ जाँदैछ, त्यो क्वाडको भ्रममा नबस्नुहोस्। म भारतीयहरूलाई सुझाव दिन्छु। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो संवादका लागि तपाईँलाई धन्यवाद। धन्यवाद गोपाल। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले राजनीतिशास्त्री, कूटनीतिको विद्यार्थी, कूटनीतिमा उहाँको चाक र चासो, नेपाल भारत सम्बन्ध, विश्व शक्ति राष्ट्रहरू बीच आएको शक्तिको बदलाव र त्यसले क्षेत्रीय राजनीति, विश्व राजनीति
नेपालको आन्तरिक मामिलामा पार्ने प्रभाव र पछिल्लो समय नेपालले भारतलाई जसरी उसले नेपाललाई अतिक्रमण गर्दै आएको थियो त्यो भौगोलिक हिसाबले भनौँ सांस्कृतिक हिसाबले भनौँ जुन तहबाट त्यसका विरुद्ध नेपाल बोल्ने तहमा पुग्यो त्यो तहमा पुग्यो यो वास्तविकता के थियो भन्ने सन्दर्भलाई जोड्दै संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।